नमस्कार प्राइम सम्वादमा हार्दिक स्वागत छ म दृष्टिबानी धिताल निर्वाचन आउँदै छ महासंग्रामको यो घडीमा उम्मेदवारहरू आफ्ना जनता रिजाउन आफ्ना मतदाता रिजाउन लागि परिरहेका छन् सबैले आफ्नो गक्ष अनुसार उनीहरूलाई रिजाउने प्रयत्न पनि गरिरहेका छन् दलको अब विकल्प चाहिन्छ भनेर वैकल्पिक रूपमा आफूलाई प्रस्तुत गरिरहेको विवेकशील साझा पार्टी पनि यही चुनावी अभियानमा होमिएको छ र चुनावी अभियान अन्तर्गत रहेर कुराकानी गर्दै गर्दा विवेकशील साझा पार्टी साँच्चै वैकल्पिक पार्टी बन्न सक्यो त भन्ने एजेन्डामा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ शंकर बन्जाडेसँग उहाँ काठमाडौँ क्षेत्र नम्बर एकबाट उम्मेदवार रहनु भएको छ उम्मेदवारी पनि यस्ता व्यक्तिहरूसँग उहाँको प्रतिस्पर्धा छ कि जसले निरन्तर चार पाँच पटक जितिसकेका छन् र अरू पनि व्यक्ति त्यतिकै सशक्त रूपमा अब चुनौतीको रूपमा चाहिँ प्रस्तुत भइरहेका छन् कार्यक्रममा उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब संसदीय निर्वाचनमा तपाईँको उम्मेदवारीको विषय र तपाईँसँग प्रतिस्पर्धामा रहनुभएका व्यक्तिहरूको उम्मेदवारीको प्रसङ्ग मैले थोरै पृष्ठभूमिमा जोडेको छु किन तपाईँको उम्मेदवारी मेरो उम्मेदवारीलाई यसरी कुरा गरौँ अघि हजुरले सुरुवातमा कुरा गर्नुभयो वैकल्पिक राजनीति र विवेकशील साझा पार्टी यहीँबाट सुरुवात हुन्छ विवेकशील साझा पार्टीले उठान गरेका मुद्दा होइन वैकल्पिक राजनीति युवा राजनीति सुसंस्कृत राजनीतिका यी कुराहरूलाई उठान गर्दै हाम्रो उम्मेदवारी मेरो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर एकका लागि वैकल्पिक राजनीतिलाई स्थापित गर्नुपर्छ युवा राजनीतिलाई हामीले स्थापित गर्नुपर्छ सुसंस्कृत राजनीतिको सुरुवात हुनुपर्छ भन्नको लागि चाहिँ मेरो उम्मेदवारी यो उम्मेदवारीलाई जनताले मनन गरेका छन् यो घर दैलो कार्यक्रममा जाँदै गर्दा उनीहरूका कुराहरू बुझ्दै गर्दा कस्तो अनुभूति गर्नुभएको छ एकदमै गजबको अनुभूति छ हेर्नुहोस् है तपाईँको जसरी अब केही सेलिब्रिटी फेसेसहरूका कारणले गर्दाखेरि चाहिँ छापामा सोसियल मिडियामा डिफ्रेन्ट काइन्ड अफ तपाईँको रिप्रेजेन्टेसन देखिन्छ बट इन ग्राउन्ड फिल्डमा गएर हेर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो ठ्याक्कै डिफ्रेन्ट खालको अनुभूति हामीले गरेका छौँ मतदाताहरू यस क्षेत्रका नागरिकहरू हामीलाई लिएर सकारात्मक हुनुहुन्छ प्रायःको भनाइ के रहन्छ भन्दाखेरि अघिल्लो चुनावमा पनि हामीले तपाईँको पार्टीलाई सहयोग गरेको मतदान गरेको अलिकतिले पुगेन यसपटक चाहिँ त्यो अपुग सङ्ख्या हामी पुऱ्याएर तपाईँलाई निर्वाचित गराउँछौँ भन्ने खालको हामीले पाएका त्यति बेला रविन्द्र मिश्रले यही ठाउँबाट उम्मेदवारी दिनुभएको थियो 700-800 मतको कमीका कारण उहाँले हार्नु परेको थियो चुनाव यहाँले प्रसङ्ग उठाइसक्नु भएको छ रविन्द्र मिश्रको जुन हाइट थियो पार्टीलाई लिएर टाइटल पोस्टमा आउनुहुन्थ्यो यावत कुराहरू थिए त्यो साख जोगाउन तपाईँलाई चाहिँ कतिको चुनौती छ वैकल्पिक राजनीति र युवा राजनीतिको साख जोगाउन खोजिरहेको छु मैले होइन हाम्रो पार्टीका पूर्व अध्यक्ष जसले यस निर्वाचन क्षेत्रबाट पहिला उम्मेदवार दिनुभएको थियो उहाँले सर्टेन मत लिएर आउनुभएको थियो हामीले एकदमै कडा प्रतिस्पर्धा गरेका थियौँ त्यो बेला त्यसमा चाहिँ उठान गरेका मुद्दाका कारण ती मत आएका हुन् होइन अनि यस अलिकति तपाईँको पर्सनालिटी इम्प्याक्ट पनि होला होइन तर त्यति ह्युज होइन पर्सनालिटी इम्प्याक्टले मात्र त्यति धेरै भोट आउँदैन अब त्यो त तपाईँको मत परिणामले पनि देखाउँछ पर्सनालिटीले अथवा तपाईँहरूको एजेन्डाले चाहिँ जनमानसमा असर पारेको थियो भन्ने कुरा यो पटक पनि रविन्द्र मिश्रजी त्यही क्षेत्रबाट राप्रपाबाट उठ्दै हुनुहुन्छ कस्तो भइरहेको छ घर दैलोमा भेटघाट हुँदाखेरि ठ्याक्कै भन्दाखेरि घर दैलोमा चाहिँ भेटघाट भएको छैन अब तपाईँको उहाँको र मेरो टाइमिङ नमिलेर होला होइन उहाँका प्रचार प्रसारका सामग्रीहरू मैले सामाजिक सञ्जाल र मिडियाबाट हेरिँदै रहेको छु होइन राम्रै गइरहेको छ रादर सुसंस्कृत राजनीतिको अभ्यास गर्ने हामीले उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ यहाँबाट यो पुराना र नयाँको कुरा खुब गरिन्छ नेपाली राजनीति वृत्तमा यो दौड समकक्षीको जस्तो हुनसक्छ फेरि पनि कुन सन्दर्भमा कुरा गर्नु एउटा पुरानाहरू छन् जसले एउटा जग बसाइसकेका छन् तपाईँहरू नयाँ हुनुहुन्छ दौडमा हुनुहुन्छ जनताले हामीलाई पत्याएका छन् भन्नुहुन्छ तर पनि जनताले तपाईँलाई पत्याए भनेर भन्नु हामी नयाँ चाहन्छौँ भन्नु र भोट केमा हाल्नुले निकै फरक पार्छ नि यो निर्वाचन हो एकदम तपाईँ सही प्रसङ्ग उठाउनु भयो सबभन्दा एउटा ध्रुव सत्य कुरो के भन्दाखेरि परिवर्तन चाहिँ अपरिवर्तनीय चिज हो यो परिवर्तन भएरै छाड्छ होइन कुनै पनि चिज तपाईँको अजम्बरी रहँदैन विशेष गरेर राजनीतिमा होइन अनि हामीले उठान गरेका मुद्दा तपाईँको समय सापेक्ष मुद्दाहरू हुन् होइन हेभिङ सेड द्याट म यो चाहिँ भन्दिनँ कि अब कन्भेन्सनल पोलिटिसियन्सहरूले कन्ट्रिब्युट गर्नु भएन दे हेभ कन्ट्रिब्युटेड अलोट होइन यो राष्ट्रलाई उहाँहरूले जाने बुझे भ्याए जति सबैले गर्नुभएको छ न द टाइम हेज बी चेन्ज होइन एउटा तपाईँको हाम्रो आफ्नो पनि त जिम्मेवारी होला नि त
Now we need to step in भन्ने खालको हाम्रो एजेन्डाजहरू छन् हैन त्यसले गर्दाखेरि मलाई त के लाग्छ भन्दाखेरि उहाँहरू आफैले नै हामीलाई तपाईको स्पेस क्रिएट गर्दिनु भएको छ हैन उहाँहरूले मत माग्दै गर्दा पनि हाम्रै लागि पनि मत माग्दिनु भएको के जस्तो फिल हुन्छ हामीलाई घोषणा पत्रमा यहाँहरूले राख्नु भएको एजेन्डाहरूका आधारमा कुरा गर्ने हो भने त्यस्तो लागिरहन्छ फेरि एजेन्डा के फरक त किन पत्याउने त नयाँ पुस्ताले गर्छ भनेर मात्रै पत्याउन सक्ने एउटा आधार स्तम्भ त तयार भइसकेको छैन नेपाली राजनीतिमा किन पत्याउने यसो हुन्छ यसो हुन्छ नयाँ पुस्ताले गर्न सक्छन् भन्ने कुरा के भन्दाखेरि हामी परिवर्तनका कुराहरू गरिरहेछौँ बेसिकली दुईटा खालको परिवर्तन कुरा गर्छु मैले एउटा चाहिँ आम मानिसले बुझ्ने खालको परिवर्तन के भन्दाखेरि हाम्रो राजनीति परिपाटी कस्तो रह्यो भन्दाखेरि अब एकपटक निर्वाचित भएर संसदमा परि गइसके पछाडि नेताको प्रतिनिधिको जीवनशैली कस्तो हुन्छ भन्दाखेरि एकदमै ल्याभिस होइन तपाईँको जनताबाट अलग भएको जस्तो मैले विशेष त परिकल्पना गरेको चाहिँ परिवर्तन कस्तो भन्दाखेरि आज म जुन तरकारी पसलमा तरकारी किन्न पुग्छु जुन चिया पसलमा चिया खान जान्छु मेरो लागि भोलिको पनि त्यो बाटो खुल्ला रहोस् निर्वाचित हुँदै गर्दाखेरि मैले आफूलाई अर्कै ग्रहबाट आएको प्राणी जस्तो व्यवहार नहोस् त्यो खालको परिवर्तन मैले एउटा चाहन्छु अर्को परिवर्तन तपाईँले भन्नुभयो के फरक छ भन्दाखेरि हामीले लोकतन्त्रको कुरा गर्छौँ नि त इट मिन्स हामी नागरिकसँग कनेक्टेड भएर बस्नुपर्छ यो त्यो जमाना होइन कि जहाँ नागरिकसँग कनेक्टेड हुनको लागि गुनासो पेटिकामा राखेर गुनासो राखेर यता आएर हामीले पाएर पढ्ने जमाना छैन एभ्रिडे थ्रु सोसियल मिडिया हामीसँग तमाम तपाईँको सुझावहरू होइन हामीप्रति आक्रोशहरू त्यहाँ आइरहेका हुन्छन् थ्रु द्याट वी वान्ट टु इन्ट्रोड्युस अ डिजिटल डेमोक्रेसी होइन डिजिटल डेमोक्रेसी भनेको त तपाईँसँग यति राम्रो विन्डो छ अहिले तपाईँले आफ्नो नागरिकसँग प्रत्यक्ष रूपमा संवाद गर्न सक्नुहुन्छ अहिलेको तपाईँको कन्भेन्सनल पोलिटिसियनलाई के लाग्छ सामाजिक सञ्जालमा गयो भने गाली मात्रै खाइन्छ भन्नुहुन्छ लेट्स एज्युम एउटा कुनै स्ट्याटसमा हजारवटा कमेन्ट आए त्यसमध्ये 500 कमन कमेन्ट छन् 500 तपाईँको गाली छन् भने त्यो 500 गालीलाई एड्रेस गर्न सकिन्छ नि त 10 टिम बनाएर हामीले त कनेक्ट गर्न सक्छौँ त मान्छेहरूलाई नागरिकहरूलाई नागरिकको लागि राजनीति गर्ने डेमोक्रेसी भनेको इज फर द पिपल होइन उहाँहरूसँग कनेक्टेड नभएर होइन अनि यो सामाजिक सञ्जाल बाहिर रहेर डिजिटल डेमोक्रेसीलाई अडप्ट नगरेर होइन त्यो बाटो जानुभन्दा त वी वुड लाइक टु इन्ट्रोड्युस दिस डिजिटल डेमोक्रेसी कसरी हुन्छ जनतामा आज पुग्ने तपाईँले एजेन्डाभित्रै राख्नु भएको छ जनतासँगै के छन् मलाई भनिदिनुहोस् न हजुर तपाईँले राख्नु भएको कोर्समा एजेन्डामा के छन् सी बेसिकली ग्लोबली अब हामीले राष्ट्रव्यापी रूपमा राखेको एजेन्डा भनेको तपाईँको सम्पूर्ण लोकतन्त्रका कुराहरू छ होइन युवा राजनीतिका कुराहरू छ लोक कल्याणकारी राज्यको स्थापनाको कुराहरू छ होइन राज्य कसरी सञ्चालन गर्ने भन्दाखेरि तपाईँको हामीले राज्यलाई जनता भएर नागरिक भएर जति गर्दै छौँ त्यसको रिटर्नमा हामीलाई शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा यस्ता कुराहरू राज्यको दायित्वमा आउनुपर्छ भन्ने मलाई लाग्दछ होइन त्यसैले संहिता खारेजीको माग पनि गर्नुहुन्थ्यो केही अगाडि त यो विषय निकै प्रचुर मात्रामा उठाउनुहुन्थ्यो हिजो आज यो मुद्दालाई छोड्नु भएको होइन हामीले त्यो मुद्दा यसो भयो तपाईँले यो कुरा लिइहाल्नु भयो यो वैचारिक हामी कहाँ एउटा तपाईँको विमर्श अथवा तपाईँको वैचारिक विचलनका रूपमा धेरै कुराहरू आए होइन पार्टीमा रहेका केही व्यक्तिहरू अब के चिनिएका व्यक्तिहरू पार्टीबाट जानुभयो होइन अब त्यो एउटा टकराव थियो एउटा द्वन्द्व थियो त्यो सबै चिजलाई लिएर कसैले चाहिँ संहिता राख्नुपर्छ कसैले राख्नु हुँदैन भन्ने खालको जुन त जुन दुई तिनवटा हामी कहाँ समूह बनेर तपाईँको टकराव गर्नु उहाँ निस्किसके पछाडि पार्टी आज पनि जुन सिद्धान्त र नीति लिएर गठन भएको थियो त्यही सिद्धान्त र नीतिमै छ हामी एक इन्च दायाँ बायाँ पनि गरेका छैनौँ हामीले जुन सुरुवाती कुरा परिमार्जित गर्नुपर्छ भन्ने लाग्दैन यहाँहरूलाई जस्तो थियो पहिला बन्दाखेरि त्यस्तै अनुरूप तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ योभन्दा अघिल्लो चुनावमा सबै कुराले किन बाँध्न सकेन सर रविन्द्र मिश्रलाई उज्जवल थापालाई पनि बाँधेन उहाँ पनि केही विचलन भएको स्थिति रहेको थियो पार्टीमा यसो भयो मलाई चाहिँ वैकल्पिक राजनीति सुन्दा साथै राम्रो शब्द लाग्यो र वैकल्पिक राजनीति सबैलाई राम्रो लाग्छ यो चाहिँ गर्नुपर्छ भन्ने लाग्यो समहाउ इन बिट्विन वाट वी फेल्ट इज लाइक सेलिब्रिटी फेसेसहरू आउनुभयो यहाँ चाहिँ होइन सेलिब्रिटी फेसेसलाई चाहिँ तपाईँको वैकल्पिक राजनीतिभन्दा पनि उहाँलाई राजनीतिको इन्ट्रेस्ट थियो होइन त्यसले गर्दाखेरि त्यो इगो क्लासेसहरूको कुराहरू आयो वैकल्पिक राजनीति भनेको के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन त्यो चिजलाई बुझ्नु त बुझ्नुभयो तर उहाँले त्यो चिजलाई वैकल्पिक राजनीति स्थापित गर्छु भन्नुभन्दा पनि आफू चाहिँ स्थापित हुने खालका क्रियाकलापहरू होइन संस्थालाई चाहिँ तपाईँको ब्रान्डिङ गर्नुभन्दा पनि आफू ब्रान्डिङ हुने खालका कुराहरू गरेको कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूमा विचलन आयो होइन र यो आउनै थियो सायद चाहिँ होइन यो जति छिटो आयो हामीलाई त्यति राम्रो भयो वैकल्पिक राजनीति अब चाहिँ सुरक्षित छ भन्ने लाग्छ हामीलाई फेरि पनि जाउँ घर दैलो कार्यक्रममै किनभने अहिलेको मुख्य एजेन्डा भनेको तपाईँहरूलाई घरमा पुग्नु मतदातासँग मत माग्नु आफ्ना कुराहरू बुझाउनु नै रहेको छ यो सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि अघि पनि भन्नुभएको छ मतदाता पोजिटिभ छन् हामीप्रति भनेर बिल्कुल त्यसको आधार के हुन्छ हुन्छ हामी तपाईँलाई भोट दिन्छौँ भनेको कुराले पत्याउने होइन उहाँहरूले तपाईँको आधारमा गत चुनावको
हाम्रो नतिजा सहित लिएर कुरा गर्नुहुन्छ तपाईँहरूको त यतिले नपुगे होइन जस्तो राउन्ड फिगरमा उहाँ लिएर आउनुहुन्छ इट मिन्स देयर कन्सर्न उहाँलाई थाहा छ विवेकशील साझा के हो तराजु के हो होइन अनि वैकल्पिक राजनीति के हो उहाँलाई थाहा छ राम्रोसँग उहाँले चाहिँ जाने बित्तिकै नमस्कार ए ल ल भइहाल्छ तपाईँहरूलाई दिन्छु भन्ने खालको कुराहरू आएको छैन हामीसँग दुई मिनट उभिएर कुरै गर्न चाहनुहुन्छ उहाँहरू यसका आधारमा बताएर चाहन्छु तपाईँलाई 45,818 चाहिँ मतदाता रहेछन् तपाईँको क्षेत्रमा हो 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 तपाईँले कति मत प्राप्त गर्ने त्यसो भए यसपटक हेर्नुहोस् अब हामीले अघिल्लो पटक प्राप्त गरेको मत 10,118 हो हामी त्यही मतलाई डिफेन्स गर्न चाहन्छौँ र त्यति मत हामीले प्राप्त गर्दै गर्दाखेरि यसपटकको जित अलिकति धेरैवटा तपाईँको क्यान्डिडेट्स भएकोले गर्दाखेरि यसपटक त्यही 10,118 मत हामीले सेक्योर गर्न सक्यो भने हाम्रो जित निश्चित छ तपाईँ विश्वस्त हुनुहुन्छ किन पनि छु भन्दाखेरि यसमा तपाईँले जुन फिगर्स भन्नुभयो यसमा 40% चाहिँ 40% भोटर्स आर बिलो 45 45 वर्ष मुनिका हुनुहुन्छ र हामीले पेस गरेका एजेन्डा र वैकल्पिक राजनीति युवा राजनीति त डाइरेक्ट कनेक्ट हुन्छ उहाँहरूसँग स्वतन्त्र पनि यत्तिका धेरै छन् नि तपाईँको क्षेत्रमा हो दलीय राजनीतिबाट वाक्क भएका जनताले स्वतन्त्रलाई भोट नहालेर तपाईँलाई किन हाल्ने त्यत्तिका धेरै चुजहरू छ उनीहरूसँग दलीय राजनीतिबाट वाक्क भएको भन्दा पनि दल आफैमा खराब चिज होइन हाम्रो संविधानले परिकल्पना गरेको दलीय राजनीति नै हो दलका पात्रहरू खराब रहे हामी कहाँ पनि त त्यो देखियो नि त होइन प्रतिनिधि त फेरि पनि दलकै भएर गयो दलकै भएर जान्छन् म सोच्छु तपाईँलाई हामी कहाँ पनि त केही पात्र देखियो वैकल्पिक राजनीति भन्दै गर्दाखेरि केही पात्रहरूमा विचलन त देखियो नि त सो पब्लिकले चाहिँ कसरी बुझ्नुहुन्छ भने यो कुरालाई यो व्यक्तिगत विचलन हो होइन यो व्यक्तिगत नन पर्फर्मेन्स हो होइन तपाईँको पार्टी सबै पार्टीहरू उत्कृष्ट छन् सबै पार्टीको गठन जसरी भएको छ देश बनाउनेका लागि देश हितकै लागि छ पार्टी कुनै पनि खराब छैनन् तर पात्र प्रवृत्ति केही केही समस्या भएको हुनसक्छ मलाई एकदमै विश्वास छ पब्लिकले यो कुरा यसरी नै बुझ्नुभएको छ भन्ने स्वतन्त्रसँग चाहिँ विवेकशील साझाको लडाइँ हो कि अथवा पुराना दलहरूसँग चाहिँ त्यति धेरै कम्पिटिसनमा जान सक्ने स्थिति छैन कि भनेर भनिन्छ त्यो कुरा यहाँहरूलाई यहाँहरूको राजनैतिक वृत्तमा भएको विचलन यो बिचमा जे जे जस्तो उथलपुथलहरू आयो सङ्गठनलाई चाहिँ विस्तार गर्न नसक्नुका कारणहरूले गर्दाखेरि पनि भनेको हुनसक्छ नि त्यतातिर तपाईँहरूले वर्कआउट गर्नुभएको छैन हाम्रो लडाइँ चाहिँ कोहीसँग पनि छैन होइन हाम्रो ध्येय हाम्रो भिजन कहाँ छ भन्दाखेरि देश बनाउनुपर्छ राष्ट्रहित नै तपाईँको प्राथमिकतामा पर्नुपर्छ भन्ने खालको यसमा गर्दै गर्दाखेरि मलाई लाग्दैन नेपालमा भएका कुनै पनि राजनीतिक दल यो एजेन्डाबाट अलग छन् राष्ट्रहित हामीले कुरा गर्दै गर्दा कुनै पनि दलले कुनै पनि स्वतन्त्र उम्मेदवारले राष्ट्रहित गर्नु हुँदैन भन्ने खालको कुरा गर्छन् जस्तो लाग्दैन फेरि पनि तपाईँहरू पृथक कसरी त वैकल्पिक कसरी त वैकल्पिक त यसरी भयो नि त हजुर तपाईँको अब हामीले उठान गरेका मुद्दाहरू होइन तपाईँले यो लोक कल्याणकारी राज्यबारे कसले कुरा गर्नुभएको छ यो कसरी आउँछ भन्दाखेरि हामीभन्दा विकसित मुलुकहरूले तपाईँको लोक कल्याणका राज्यको तपाईँको फलो गरिरहेका छन् भने उनीहरूको आधार के हो भन्दाखेरि ट्याक्सेस पब्लिकबाट आउने ट्याक्सेस जति ट्याक्सेस हामीले पे गर्छौँ त्यति नै मात्रामा त्यति नै पर्सेन्टमा उहाँहरूले पनि उहाँको डेभलप मुलुकका सिटिजन्सले पनि त्यति नै तपाईँको ट्याक्स पे गर्छन् हामी के भनिरहेछौँ लोक कल्याणकारी राज्य अन्तर्गत स्वास्थ्य शिक्षा सामाजिक सुरक्षा यो चाहिँ राज्यको दायित्व हुनुपर्छ भन्ने कुरोमा छ हामी पृथक भएनौँ त्यसबाट होइन जनताले आजीवन कर तिरिसके पछाडि राज्यले के कुरा त ग्यारेन्टी गर्नुपर्ने होला नि त होइन विशेष त अहिले चाहिँ हामीले यो क्षेत्र नम्बर एकलाई लिएर चाहिँ स्वास्थ्यमा विशेष फोकस गरि पनि रहेका छौँ होइन हजुरको प्रश्न आउँदै पनि होला होइन तर म यसमा हजुरलाई पहिल्यै नै राखिहालेँ क्षेत्र नम्बर एकका जनताले किन मतदान गर्ने भन्ने खालको प्रश्न मलाई टाइम एन्ड अगेन फ्रिक्वेन्टली आइरहेको हुन्छ बेसिकली होइन म जुन निर्वाचन लड्दैछु यो चाहिँ प्रतिनिधि सभाको सदस्यको यसको मूल काम भनेको राज्यको नीति निर्माण कुराहरू हो होइन यो भन्दै गर्दाखेरि यहाँका मतदाताले मलाई जवाब दिन सक्नु त्यसो भए त्यहीँ गएर मत माग्नु नि त हामीले के पाउँछौँ त तपाईँ आउँदाखेरि हामीले किन मत दिनु भन्ने खालको एउटा एकदम गहन प्रश्न मैले टाइम एन्ड अगेन फेस गरेको छु यसमा हामीले जुन तपाईँको लोक कल्याणकारी राज्यको कुरा गरेका छौँ नि शुल्क स्वास्थ्यको कुरा गरेका छौँ यसमा हाम्रो मोडालिटी के छ भन्दाखेरि ओभरअल राष्ट्रमा मेडिकल रिफर्मेसनका कुराहरू छन् जसमा मेडिकल प्राइसिङदेखि लिएर होइन हस्पिटलको एरेन्जमेन्ट म्यानेजमेन्टका कुराहरू छ त्यस पछाडि मेडिकल टुरिज्मका कुराहरू छ र निशुल्क स्वास्थ्यको कुरा छ जुन निशुल्क स्वास्थ्यको कुरा छ यो चाहिँ स्वास्थ्य बिमा मार्फत हामी काठमाडौँ क्षेत्र नम्बर एकका जनतालाई यहाँबाट एज ए पाइलट प्रोजेक्टको रूपमा सुरुवात गर्न पनि चाहन्छौँ अरू दलहरूले आफ्नो घोषणापत्र प्रस्तुत गर्दाखेरि यी र यस्ता किसिमका एजेन्डालाई प्रस्तुत गरिरहेका छन् प्रतिबद्धता जनाएका छन् हजुर कतिपय पार्टीले त अब ग्यारेन्टी कार्डको रूपमा पनि यो कुराहरू आउनुपर्छ भनेर नेकपा एमाले सिधै भनेको छ गौण हुँदैन तपाईँहरूको एजेन्डा हुँदैन हुँदैन हेर्नुहोस् तपाईँको हामीले धेरै वेग कुराहरू गरिरहेको छैनौँ वेआर सेन्टर एकदम फोकस छौँ हामी चाहिँ होइन हामीले यो कुराहरू गर्छौँ भनेर त्यो गर्नको लागि हामीसँग
पर्याप्त आधार छ, पर्याप्त खाकाहरू छ. हामीले स्वास्थ्य बिमाको कुरा गर्दै गर्दाखेरि स्वास्थ्य बिमामा एकजना बराबर कति प्रिमियम आउँछ, त्यसको लागि इन्भेस्टमेन्ट कति हो, त्यसको तपाईँको अपरेसन मोडालिटी के हो, त्यसमा दुईवटा इन्स्टिट्युसन इन्भल्भ हुन्छ, इन्सुरेन्स र हस्पिटल, ती दुईवटाको तपाईँको तारतम्य समन्वय कसरी मिलाउने, यी कम्प्लिट खाकाहरू हामीसँग भएकोले गर्दाखेरि हाम्रा कुराहरू पेपरमा मात्रै सीमित छैनन्, यो व्यवहारिकता व्यवहारिक पक्षमा पनि लागू गर्न सकिन्छन् भन्ने खाकाले गर्दा हामी पृथक छौँ. तपाईँलाई त्यस्तो लाग्छ? रविन्द्र मिश्रको फेरि कुरा गरौँ, किनभने पार्टीको आधार स्तम्भ उहाँ नै हुनुहुन्थ्यो, उहाँबाटै सुरुवात भयो. बिचमा उज्जवल थापाले जति योगदान गर्नुभयो त्यसको पनि यहाँले कदर गर्नुहुन्छ होला. तथापि उहाँले जुन किसिमको भिजन बाँड्नु भएको थियो आम जनमानसमा, त्यही भिजन बाँडेर तपाईँहरू जाँदै हुनुहुन्छ. रविन्द्र मिश्रले त्यसलाई थिक्न सक्नु भएन, तपाईँहरूले थिक्नुहुन्छ भन्ने कुरामा जनताले अझै पनि विश्वास गर्न सक्ने स्थिति देखिँदैन. यो पछिल्लो समयलाई हेर्ने हो भने स्थानीय तहको निर्वाचनदेखि लिएर तपाईँहरूले पछाडि जति वर्कआउट गर्नुभयो, जति गृह कार्य गर्नुभयो, यहाँहरूले गऱ्यौँ भन्नुहुन्छ, बाहिर केही पनि देखिँदैन. यो के कारण, किन लुकाइराख्नु भएको छ कि केही गरेकै छैन, स्थिति के हो? मैले तपाईँलाई अघि पनि बताएँ होइन, हाम्रो पूर्व अध्यक्षको कुरा चाहिँ पटक पटक आउँछ दुईवटा कारणले. एउटा यो निर्वाचन क्षेत्र उहाँ र म सँगै छौँ होइन, अर्को चाहिँ उहाँ पार्टीको संस्थापक अध्यक्ष भएकोले गर्दाखेरि पनि हो यो कुरा पटक पटक आउँछ. हेर्नुहोस्, हामीले उहाँलाई साथ दिएको केमा थियो भन्दाखेरि वैकल्पिक राजनीति र युवा राजनीतिमा थियो होइन. अनि केही समय पश्चात उहाँलाई के महसुस भयो भन्दाखेरि यो देश बनाउन वैकल्पिक राजनीति र युवा राजनीति भन्दा पनि कन्भेन्सनल पोलिटिक्सकै बाटो चाहिँ सही छ, म त्यता गएर गर्न सक्छु भन्ने उहाँलाई लाग्यो. यो उहाँको नितान्त स्वतन्त्र विचार हो होइन, लोकतन्त्रले यो यतिको अधिकार चाहिँ उहाँलाई दिएको छ होइन. उहाँ त्यता लाग्दै गर्दाखेरि अधिकार मात्रै प्रयोग गर्नुभयो भन्ने लागेको, हामीलाई त्यति मात्रै लाग्दछ होइन. र हेर्नुहोस्, पार्टीलाई यसले एउटा कन्तबिजोगको स्थितिमा पुर्याइदियो भन्नेहरूलाई के भन्नु? कन्तबिजोगको स्थितिमा हामी पुगेका छैनौँ. हेर्नुहोस्, केही सीमित व्यक्तिहरूमा तपाईँको वैचारिक विचलन आउँदै गर्दाखेरि उहाँले त कुनै पार्टीलाई चाहिँ एउटा राम्रो दलसँग म आबद्ध भएँ भने मेरा कुराहरू त्यहाँ राख्न सजिलो हुन्छ भनेर एउटा बलियो पार्टी रोज्नु भयो आफूभन्दा बेटर मानौ, यो कुरालाई ठिकै छ. ठिक छ, अरू नेकपा यससम्म पुग्ने तपाईँका शुभेच्छुकहरू, तपाईँका समकक्षीहरू जो स्वतन्त्रको बाटोमा लागिरहेका छन्, रन्जु दर्शना स्वतन्त्र बाटो उम्मेदवारी दिँदै हुनुहुन्छ, पार्टीमा आएको विचलन भन्नलाई किन डराउनुहुन्छ? साँच्चै अप्ठ्यारो स्थिति त छ त पार्टीमा. कोही नेकपा एमाले गइरहेछन्, कोही काङ्ग्रेस प्रवेश गरिरहेछन्, कोही राप्रपामा गइरहेका छन्, कोही नेकपा यसमा पुगेका छन्, त्यति मात्र नभएर अब म स्वतन्त्र हुँ भनेर पनि हिँडिरहेका छन्. यो विचलन नभए, पार्टीभित्रको नाजुक स्थिति नभए के हो त फेरि? तपाईँहरू बाँध्न किन सक्नु भएको छैन? तपाईँले एकदमै राम्रो प्रश्न उठान गरिदिनु भयो. पार्टीमा विचलन हो आएको हो होइन, त्यसको तपाईँको इपिसेन्टर चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, मैले फेरि नाम नलिउँ, त्यो इपिसेन्टरको गर्दै कारणले गर्दा पराकम्पनहरू त्यहाँसम्म पुग्या हो होइन. अब इङ्कित त यहाँले रविन्द्र मिश्रलाई नै गर्नुभएको हो फेरि पनि. एक्ज्याक्टली, म फेरि पटक पटक के भनिरहेको छु भन्दाखेरि हामी व्यक्तिको पछि लागेको भए आज हाम्रो पार्टी धराशय भए भन्न तपाईँले मिल्थ्यो. हामी कुनै व्यक्तिको पछाडि लागेका थिएनौँ, हामी वैकल्पिक राजनीतिको पक्षमा थियौँ, युवा राजनीतिको पक्षमा. छोडेर जानेहरू सबैले वैकल्पिक राजनीतिकै वकालत गरेका थिए अघिल्ला दिन. त्यो जुन भुइँचालो आयो, जुन भूकम्प आयो, त्यहाँनिर जुन इपिसेन्टर थियो उहाँको कारणले गर्दाखेरि त्यो खालको साथीहरूमा चाहिँ उहाँ निस्केपछि अरू ब्याक हुनु पर्थ्यो नि त फेरि, किन भएन? कतिखेर हामी समय नै पाएनौँ नि त, तुरन्तै निर्वाचन आइहाल्यो, साथीहरूले आफ्नो ठाउँमा तपाईँको स्वतन्त्र उम्मेदवार दिइसक्नु भएको थियो. हिजो आज राजनीति वृत्तमा अहिले भर्खर एउटा शीर्ष नेताको पछि लागेको अर्को एउटा दोस्रो तहको नेता भोलिका दिनमा फेरि अर्को पार्टीमा गइसकेको हुन्छ. तपाईँहरूलाई आफ्नो पार्टीमा आफ्नो एजेन्डा आफ्नो भिजन बोकेका नेताहरूलाई फर्काउन त्यस्तो गाह्रो छ र? गाह्रो छैन त, मैले भने नि तपाईँलाई, जस्तो अब तपाईँको पछिल्लो समयमा हाम्रो पूर्व पार्टीको अध्यक्षले जति बेला निर्णय लिनुभयो त्यो बेला हामीलाई त्यो स्पेस रुम नै दिनुभएन. त्यो बेला छोडेर गएकाहरू फर्किन्छन् भन्ने लाग्छ यहाँलाई? पक्कै पनि फर्किनुहुन्छ, बिकज अल्टरनेटिभ पोलिटिक्स त यो त मैले यो मुद्दा उठान गरेको यस निर्वाचनमा आएर हो. मभन्दा पहिला जसले उठान गर्नुभयो यसमा त मेरोभन्दा बढी अधिकार उहाँहरूको लाग्छ नि त. हामी चुनाव लगत्तै फागुनमा हामीले तपाईँको महाधिवेशन गर्दैनछौँ होइन. मलाई के विश्वास छ भन्दाखेरि वैकल्पिक राजनीतिमा विश्वास गर्ने सबै युवा साथीहरू जो पार्टीमा पहिला हुनुहुन्थ्यो अथवा पार्टीभन्दा बाहिर हुनुहुन्थ्यो उहाँहरू सबै यसमा आउनुहुन्छ नै. हजुर, अब सिद्धान्तले बाँधेको राजनीतिलाई अवसरवादी चिन्तनले गर्दाखेरि चाहिँ फेरि पनि जुनसुकै ठाउँमा पुर्याउन सक्ने स्थिति देख्नुभयो यहाँले हो?
केही व्यक्तिमा हेर्नुहोस् है तपाईँको सबै समग्र तपाईँको सबैलाई लागु हुँदैन होइन यी खालका प्रवृत्तिहरू विवेकशील साझामा पनि देखियो अन्य पार्टीमा पनि देखियो यसले गर्दाखेरि पार्टी चाहिँ बदनाम हुनु हुँदैन पार्टीमा सही मान्छे पनि छन् नि हामी अहिले तपाईँले पार्टी अध्यक्ष छोडेर जानुभयो भन्दै गर्दाखेरि मलाई लाग्दैन बिकज हामीसँग त पार्टी अध्यक्ष हुनुहुन्छ पार्टीमा फलानु फलानु पार्टीका यस्ता मान्छेहरू पनि आएका छन् नि भनेर तपाईँहरूले सुनाउने चाहिँ कहिले केही वैकल्पिक हामी त्यसरी नसुनाउने तपाईँको व्यक्तिलाई तपाईँको ब्रान्डिङ गरेर व्यक्तिलाई प्राथमिकता राख्दाखेरिको तपाईँको समस्या हो हाम्रो त तपाईँको पार्टीको सिद्धान्त र पार्टी नै तपाईँको अग्रणी हुनु पऱ्यो नि त फलानु व्यक्ति हुँदा पार्टी चल्ने फलानु हुँदा नचल्ने भन्दाखेरि त हाम्रो तपाईँको आधार कति कमजोर त हामी वैकल्पिक राजनीति र युवाको राजनीति कुरा गर्ने आज टोटल देशमा 40%भन्दा बढी तपाईँको भोटर्स युथ छन् उहाँहरूको हामी प्रतिनिधित्व गर्न खोज्ने र एउटा व्यक्तिको भरमा हामी राजनीति गर्छौँ भन्यो भने त हाम्रो आधार एकदम कमजोर भयो नि त हामी त्यसमा थियौँ भने पनि हेर्नु सङ्गठन विस्तारमा तपाईँको सेलिब्रिटी फेसेस लिएर जाँदाखेरि त्यो स्थायी हुँदैन भन्ने कुरो त हामीले त सिकिसक्नु पऱ्यो त अब त हामी सँगसँगै अरू दलले पनि सिक्नु पऱ्यो अहिले वैकल्पिक राजनीति भने खोलिएका नयाँ दलले पनि सेलिब्रिटी फेसेसका भरमा आउने मत आउने समर्थन त्यो क्षणिक हो त्यो दीर्घकालीन होइन होइन एजेन्डा र नीतिलाई लिएर चाहिँ पब्लिकले समर्थन गर्छन् भन्ने कुरो त हाम्रो बुझाइ र सिकाइबाट अरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई शङ्करजी यहाँको क्षेत्रमा यहाँले जित्नुहुन्छ यहाँले भनिसक्नुभयो म पत्याउँछु तथापि यहाँले जित्नु भएन भने कसले जित्छ होला यो चाहिँ तपाईँको प्रश्न मैले जवाबै दिन सकेको होइन मलाई धेरै ठाउँ सोधिएको छ मैले आफ्नो जिततर्फ मात्रै उन्मुख छु मेरो पछाडि कसले कति के तपाईँको तयारी गर्नुभएको छ मैले त्यसमा चाहिँ तपाईँ गुण अध्ययन गरेका छैन कुराकानीको क्रममा यहाँले के भन्नुभएको छ भने 800 मतले मात्रै पछि पर्नु भएको रविन्द्र मिश्र त्यहीँ हुनुहुन्छ निरन्तर रूपमा जितिरहनु भएको प्रकाश मान सिंह त्यहीँ हुनुहुन्छ किरणको पनि त्यत्तिकै राम्रो चाम छ भनेर भनिएको छ स्वतन्त्रहरू पनि धेरै 10 भन्दा बढी स्वतन्त्रहरू नै तपाईँको क्षेत्रमा रहेछन् मैले जितिनँ भने उसले जित्ला भनेर आकलन गर्न सकिँदैन र यत्रो युद्ध भूमिमा लागि परेको योद्धाले होइन सकिन्छ हेर्नुहोस् मैले हिजो होइन गाह्रो बिल्कुल भए होइन तपाईँको हरेक दिन चेन्ज भइरहेको हुन्छ बिकज आई विल टेल यु 32 क्यान्डिडेट छौँ हामी र म कसैलाई पनि कम माग्दिनँ अब यो सोसियल मिडिया र तपाईँ टेक्नोलोजीको समय हो कसले कहाँ बसेर कस्तो खालको तयारी गरिरहनु भएको छ मङ्सिर 4 मात्रै देख्न सक्नुहुन्छ मैले हिजो भने एउटा नाम र आज भने नाम फरक पर्छ बिकज तपाईँको त्यो ट्रेन्डिङ हेर्दाखेरि उहाँको मुभमेन्ट उहाँको एक्टिभिटिज र पिपल्स इन्ट्रेक्सन गर्दाखेरि थिङ्स आर चेन्जिङ एभ्री डे होइन म एउटा यो चाहिँ कुरा चाहिँ ढोकाको साथ भन्न सक्छु भन्दाखेरि मिडिया नोन फेसेस चाहिँ पक्कै छैनन् होला तपाईँलाई म दिन्छु भनेका मतदातालाई तपाईँले अहिले भनेको जस्तै गरेर अर्कोले चाहिँ आफ्नो पक्षमा पार्न सक्ने स्थिति रहेछ त्यसो भए रहन्छ त पिपल्स आर इन्डिपेन्डेन्ट तपाईँ कतिको तदारुक हुनुहुन्छ त त्यही म एकदमै तपाईँको जसरी इन्ट्रेक्सन गरिरहेको छु र उहाँहरूले बोलेका कुराहरू र त्यसमा फिगरसित इङ्कित गरेका कुराहरूले गर्दाखेरि हामीलाई अझ बढी ढुक्क बनाएको छ अब नेपालीहरूको तपाईँको सौहार्दता एकदमै तपाईँको बढिरहन्छ कोही व्यक्ति आउँदै गर्दा तपाईँलाई म दिन्न भनेर पठाउनु कसैले पनि कसैलाई भन्नुहुन्न भले म काङ्ग्रेसको भोटरको घरमा पुग्दाखेरि पनि उहाँले हस् यसबाट तपाईँलाई नै सहयोग गरी भन्नुहुन्छ यदि मैले यतिलाई मात्रै बेस माने होइन मैले के बेस मानिरहेको छु उहाँहरूले हाम्रो पार्टीको हिस्ट्री हेरिरहनु भएको छ तपाईँको अध्यक्ष गए पनि तपाईँ नआत्तिनु होला वी आर विथ यु भन्ने खालको होइन अघिल्लोबाट यति मतले तपाईँले दिन नसकियो यी खालका कुराहरू गर्दाखेरि त हामी प्रति चासो रहेछ भन्ने कुरो बुझ्न पर्ने हो नि त हामीले पार्टीभित्र सुल्झाउनु पर्ने कुराहरू के छन् अब पार्टीभित्र सुल्झाउन पर्ने कुराहरू तपाईँको यो चुनाव लगत्तै हामी तपाईँको महाधिवेशन घोषणा गर्दैछौँ महाधिवेशनबाट तपाईँको नयाँ नेतृत्व आउनु पनि सक्छ होइन नयाँ विचारहरू पनि आउन सक्छन् युवाहरू जुन यहाँबाट अलिकति बाहिर जानुभयो केही टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ उहाँ फेरि पुनः फर्किनुहुन्छ ती सब कुराहरू कामहरू हामीले गर्न बाँकी छ अर्को एउटा कुरा अब यहाँको निर्वाचन क्षेत्रको विषयलाई छोडेर अन्य ठाउँको समग्र देशभरिकै कुराहरू गर्ने हो भनेदेखि कति सिट प्राप्त गर्न सक्छ होला विवेकशील साझाले यो पटकको निर्वाचनबाट विवेकशील साझाले तपाईँको समानुपाति प्रत्यक्ष गरेर हामी 10-12 सिट चाहिँ लिन सक्छौँ कि भन्ने खालको हाम्रो अपेक्षा छ प्रत्यक्ष अथवा समानुपाति दुवै तर्फबाट अर्को एउटा कुरा हजुर निर्वाचनमा यहाँहरूले अब वयोवृद्ध भनौँ अथवा शीर्ष नेताहरू भनौँ दलबाट आएका पटक पटक सांसद भएकाहरूलाई भन्दा पनि केही नयाँ अनुहारलाई चाहिँ आफूले समर्थन गर्न सक्ने स्थिति बनेको छ पछाडि गएर त्यसलाई कसरी प्रभावकारी बनाउन सक्छ भनेर एउटा चतुराई गरेको स्थितिमा पनि छ विवेकशील साझा भनिन्छ यो कतिको सत्य हो बिल्कुल गलत हो हामी त तपाईँको प्रत्यक्ष नागरिकसँग मात्रै छौँ त होइन तपाईँको पुराना दल कन्भेन्सनल पोलिटिसियन्सहरूसँग चाहिँ हाम्रो केही पनि बेमति छैन वी आर थ्याङ्कफुल आजसम्म तपाईँले जे गरिदिनु भयो त्यसको लागि चाहिँ वी आर भेरी थ्याङ्कफुल र मैले यसमा एकदमै तपाईँको डिजग्री गर्छु कि नयाँ अनुहार इज नट एभ्रिथिङ होइन नयाँ अनुहार आउँदै गर्दाखेरि उहाँसँग बाँकी एजेन्डाजहरू के छन् त
होइन उहाँले के कुराहरूलाई चाहिँ लिएर जनतामा जाँदै हुनुहुन्छ होइन एभ्री टाइम युथ एन्ड नयाँ अनुहार बिक्दैन बिक्नु पनि हुँदैन एजेन्डा के छ तपाईँको एक्सपर्टिजम के छ तपाईँले कुन क्षेत्रमा योगदान गर्न सक्नुहुन्छ आई क्यानट बी अल इन अल युवा नेताको पक्षमा छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ त्यसो भए नयाँ अनुहारलाई मात्रै नभनेर यस युवा नेताको पक्षमा चाहिँ रहन सक्छ होइन युवा भनेको तपाईँको हरेक पार्टीमा युवा छन् हेर्नुहोस् काङ्ग्रेस एमालेदेखि तपाईँको समर्थन हुन सक्छ उनीहरूलाई एजेन्डाजका रूपमा होइन उहाँको तपाईँको आफ्नो एक्सपर्टिजम रूपमा हुन सक्छ यतिका धेरै उम्मेदवारहरू छन् तपाईँको क्षेत्रमा खास गरिकन कुरा गर्ने हो भने सब 101 देख्न सकिन्छ कि अनि फेरि स्वतन्त्रबाट आउनेहरूको पनि उस्तै चाम छ स्थानीय तहको निर्वाचनले त्यो एउटा चाम बढाइदिएको छ यो बिचमा युवालाई समर्थन गरेर भोट माग्न जाँदै गर्दा मलाई नभए पनि मानौ अर्को कुनै पार्टीको युवा नेतालाई चाहिँ मत माग्ने प्रक्रियामा विवेकशील साझा अगाडि बढेको छ यो त्यसैका लागि उम्मेदवारी यसरी दिइरहेको छ भन्ने लगायतका कुराहरू मार्केटमा चर्चा हुनु राजनीतिक वृत्तमा आउनु त्यसले तपाईँहरूलाई असर पार्दैन हामीलाई असर पारेको छैन र तपाईँको हाम्रो कुरा सत्य हो बिल्कुल गलत हो हाम्रो उम्मेदवारी त तपाईँको विवेकशील साझा तराजु अघिल्लो चुनाव हाम्रो तपाईँको राजनीतिक आन्दोलन युवा राजनीति यो सबैले लिएर हो कसैलाई चाहिँ स्थापित गरौँ न कसैलाई विस्थापित गरौँ न हामी छँदै छैनौँ पावरमा भएकाहरू त फेरि पनि पावरमै छन् नि उनीहरूलाई कुनै पनि तरिकाले मतदातालाई आफ्नो पक्षमा पार्नका लागि त सहज हुन्छ नि तपाईँहरू पावरमा पुग्नु भएको छैन पावरमा पुगेको कोही युवा नेतालाई सहयोग समर्थन गर्दाखेरि तपाईँहरूलाई भोलिका दिनमा केही सजिलो हुन्छ कि भन्ने स्थिति सृजना हामीले यसो गर्यो पावरमा भएको र नभएको कुरालाई पहिला हामीले तपाईँको यो इलेक्सनमा परिवर्तनको चेन्जेसका कुराहरू गर्दै गर्दाखेरि दिल्लीको एक्जाम्पल दिनु पर्थ्यो फ्रान्सको एक्जाम्पल दिनु पर्थ्यो अहिले हामीसँग अर्ग्यानिक दुइटा एक्जाम्पल छ हर्क र तपाईँको भालेन्साह होइन बोथ अफ देम त्यति बेला पावरमा हुनुहुन्थेन होइन अनि उहाँहरूको एजेन्डा र उहाँको प्रस्तुति उहाँको क्याम्पेन यति डिफ्रेन्ट थियो त्यही पनि त परिवर्तन सम्भव भयो नि त होइन हामीसँग त अर्ग्यानिक एक्जाम्पल छ यहीँनिरको होइन हामी यसलाई आधार मानेर जान सक्छौँ नि त असम्भव छ पावरमा भएकोले मात्रै गर्छन् भन्ने कुरो त उहाँहरू दुईजनाको प्रदर्शनले यसलाई त तपाईँको नकआउट गरिसक्यो नि कति समय लाग्छ होला वैकल्पिक राजनीतिलाई जनताले आँखा चिम्लेर विश्वास गर्न नेक्स्ट 5 इयर्स आफ्टर दिस इलेक्सन बनाउन सक्नुहुन्छ बन्छ अब प्रधानमन्त्री चाहिँ को बन्नुहुन्छ होला एकदम संक्षेपमा जवाफ दिनुहोस् इट्स अ भेरी सी हामीले तपाईँको नगर्न चाहेको हामीले तपाईँको नहोस् भन्न खोजेको यही नै हो डेमोक्रेसीमा अबको प्रधानमन्त्री यी पाँचवटा अनुहारमध्ये एकजना मन्त्री प्रधानमन्त्री बन्छ भने निश्चित प्रायः जस्तो देख्नुहुन्छ तपाईँहरूले जनताले तर समुन्नत लोकतन्त्रले त्यो भन्दैन करिब करिब एउटा तपाईँको राजाको छोरो राजा बनाए जस्तै परिपाटी शैली भनेर यो पाँचजनामध्ये एउटा भनेर सो यो खालको परिवर्ति नहोस् भन्ने खालको हामी कुरा राख्न चाहन्छौँ र यो इलेक्सनमा पनि अब मैले नाम भरिरहनु पनि पर्दैन होइन दोस्रो पुस्ताबाट आउँछन् कि अघिल्लो पुस्ताले अघिल्लो पुस्ताबाट जस्तो देखिन्छ अहिलेसम्म हेर्दाखेरि चाहिँ दोस्रो पुस्ताले फेरि पनि प्रधानमन्त्रीको पद त्यो सस्ता प्राप्त गर्न सक्छ जस्तो स्थिति देख्नुहुन्छ म देख्दिनँ तपाईँको वैकल्पिक राजनीति र युवा राजनीति कुराहरू गर्ने तपाईँको हाम्रा नयाँ आएका दलहरू हामी आफै विवेकशील साझा हामीले यो 5 इयर्समा एक्स्ट्रा अर्डिनेरी काम गर्नुपर्छ होइन एउटा डिकेड त चाहिन्छ एउटा चेन्जेसको लागि चाहिँ हामीले 5 वर्ष अगाडि सुरु गरे आन्दोलन आज यहाँसम्म आयो होइन पछिल्लो समय काठमाडौँका मेयर र धरानका मेयर सायद त्यसैको उत्पादन जस्तो लाग्छ हामीलाई हामीले जुन वैकल्पिक राजनीति युवा राजनीति कुरा गऱ्यौँ त्यसैबाट आएको चिज हो अनदर 5 इयर्समा त हामी तपाईँको गभर्मेन्ट बनाउने स्थितिमा पुग्छ हस् यहाँलाई शुभकामना जित सुनिश्चित धन्यवाद हजुर थ्याङ्क यू दर्शकवृन्द हामीले कुराकानी गऱ्यौँ शङ्कर बन्जाडेसँग विवेकशील साझा पार्टीबाट उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेदवारी घोषणा गर्नुभएको छ त्यहाँ निकै शीर्षस्थ नेताहरू र केही सेलिब्रिटी अनुहारहरू पनि चुनावी मैदानमा रहनु भएको छ वैकल्पिक राजनीति नेपालको राजनीतिमा अब आवश्यक छ अथवा यो अझै पनि अभ्यासको चरणमै रहेको छ र यसलाई निरन्तर प्रस्तुत गर्नेहरू कमजोर हुन् कि होइनन् भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामीले प्राइम संवाद गरेका थियौँ समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार